धरान शान्त हुन्छ, धरान स्थिर छ, धरान सौम्य छ, धरान कलात्मक छ। तर धरानलाई सुतेको सिंह धरानलाई ब्यउजाउने कोसिस गर्यो भने धरानले एक गाँस पठाइदिन्छ। फेरि धर्ग साम्पाङज्यूको ढाडमा टेकेर टाउकोमा हान्न खोज्ने नै गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेजी। प्रष्ट भन्दा उहाँले मुखले गुरु भन्ने, तर उहाँका लोकल लिडरहरूदेखि माथिसम्म कनेक्सन गरेर धर्ग साम्पाङज्यूलाई कमजोर बनाउने त्यो अवस्था थियो। किनभने गिरफ्तारीको सुरुवात त पहिल्यै भएको हो नि त। धरानलाई सुनियोजित र कृत्रिम रूपमा तनावग्रस्त बनाइयो। धरानमा केही तत्त्वहरूले यो सोचेका होलान् कि त्यहाँ जातीय साम्प्रदायिक विद्वेष भड्काएर स्वार्थको रोटी सेक्नको निम्ति आगो बालेर धरानलाई अशान्त बनाइदिउँ भन्ने सोचेका होलान्। त्यस्ता कुत्सित मनसाएका मान्छेहरूको लाई प्रेरणा हुने गरी अहिले धरानमा माहौल बनाइँदैछ। त्यो राम्रो कुरो भएन, बिल्कुल राम्रो कुरो भएन। किनभने धरानको इतिहास हर कसैलाई थाहा छ र धरानीहरूको दिल साह्रै ठुलो छ। धरानका आदरणीय विकासवादी मेयर हर्ग साम्पाङज्यूको जो सतत प्रयत्न छ, त्यो प्रयत्नले धरानलाई धेरै अगाडि बढायो। त्यो देखेपछि एकाथरीलाई रना भयो र उनीहरू कसरी हुन्छ हर्ग साम्पाङज्यूलाई खेदो गर्ने, उहाँको अपमान गर्ने, बदनाम गर्ने, उहाँका जति पनि विकास परियोजना छ तिनीहरूलाई डिरेल गर्नेमा लागे। र उनीहरूलाई यो थाहा थिएन कि धरानीहरू हर्ग साम्पाङज्यूको साथमा छन्। हर्ग साम्पाङ धरानीहरूको हृदयको धड्कन बनिसक्नु भएको कुरो यिनीहरूलाई थाहा थिएन। अब यिनीहरूले खिच्चातानीका अनेक फर्मुला प्रयोग गरेर पछिल्लो चुत्थो गए गुज्रिएको फर्मुला थियो सञ्जिता धमलालाई हल्ला गर्न लगाउ। जस्तो त्यो धरानलाई त सर, अब योभन्दा अगाडि पनि धरानलाई चाह्यो भने एक सेकेन्डमा चाहिँ म मेरो एक इसारा एक सेकेन्डमा ध्वस्त पारिदिन्छु भन्ने व्यक्तिहरू पनि आए। अब कहिलेकाहीँ के हुन्छ भने एउटा पुतलीले पनि यो बत्ती निभाइदिन्छु भनेर जान्छ, तर पुतली आखिर खरानी हुन्छ। यो दिवस स्वप्न हो, लाटो कसेर स्वप्न हो, यो कसैले नदेखे हुन्छ। धरान समृद्ध सुखी शान्त सहर। दर्शकबिन नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ पुण्य गौतम सर, युवा नेता पनि हुनुहुन्छ। सर तपाईँ हाम्रो मिडियामा स्वागत छ। धन्यवाद, नमस्ते। हिजो मात्रै धरानमा एउटा त्यहाँनिर ठुलो ऱ्याली नै भइरहेको अवस्था पनि छ, तनावमै छ अझै पनि। त्यहाँको सिडिओ प्रशासन पुलिस प्रशासनहरूले चाहिँ अब त्यहाँको नगरको कुनै कुराहरू चाहिँ सुनवाई भएन र त्यहाँको जनताहरू उल्लि आइरहेको अवस्था छ, त्यसलाई तपाईँले अझै कसरी हेर्नुभएको छ सर? धरानलाई सुनियोजित र कृत्रिम रूपमा तनावग्रस्त बनाइयो। धरानमा केही तत्त्वहरूले यो सोचेका होलान् कि त्यहाँ जातीय साम्प्रदायिक विद्वेष भड्काएर स्वार्थको रोटी सेक्नको निम्ति आगो बालेर धरानलाई अशान्त बनाइदिउँ भन्ने सोचेका होला। त्यस्ता कुत्सित मनसाएका मान्छेहरूको लाई प्रेरणा हुने गरी अहिले धरानमा माहौल बनाइँदैछ। त्यो राम्रो कुरो भएन, बिल्कुल राम्रो कुरो भएन। किनभने धरानको इतिहास हर कसैलाई थाहा छ। धरान सुतेको हुन्छ भनाइको मतलब मैले यो अर्थमा भनेको सुतेको कि धरान शान्त हुन्छ, धरान स्थिर छ, धरान सौम्य छ, धरान कलात्मक छ। तर धरानलाई सुतेको सिंह धरानलाई ब्यउजाउने कोसिस गर्यो भने धरानले एक गाँस पठाइदिन्छ। फेरि धरान सुतेको सिंह हो। जस्तो त्यो धरानलाई त सर, अब योभन्दा अगाडि पनि धरानलाई चाह्यो भने एक सेकेन्डमा चाहिँ म मेरो एक इसारा एक सेकेन्डमा ध्वस्त पारिदिन्छु भन्ने व्यक्तिहरू पनि आए। अब कहिलेकाहीँ के हुन्छ भने एउटा पुतलीले पनि यो बत्ती निभाइदिन्छु भनेर जान्छ, तर पुतली आखिर खरानी हुन्छ। यो दिवस स्वप्न हो, लाटो कसेर स्वप्न हो, यो कसैले नदेखे हुन्छ। धरान समृद्ध सुखी शान्त सहर हो र धरानीहरूको दिल साह्रै ठुलो छ। धरानका आदरणीय विकासवादी मेयर हर्ग साम्पाङज्यूको जो सतत प्रयत्न छ, त्यो प्रयत्नले धरानलाई धेरै अगाडि बढायो। त्यो देखेपछि एकाथरीलाई रना भयो र उनीहरू कसरी हुन्छ हर्ग साम्पाङज्यूलाई खेदो गर्ने, उहाँको अपमान गर्ने, बदनाम गर्ने, उहाँका जति पनि विकास परियोजना छ तिनीहरूलाई डिरेल गर्नेमा लागे। र उनीहरूलाई यो थाहा थिएन कि धरानीहरू हर्ग साम्पाङज्यूको साथमा छन्। हर्ग साम्पाङ धरानीहरूको हृदयको धड्कन बनिसक्नु भएको कुरो यिनीहरूलाई थाहा थिएन। अब यिनीहरूले खिच्चातानीका अनेक फर्मुला प्रयोग गरेर पछिल्लो चुत्थो गए गुज्रिएको फर्मुला थियो सञ्जिता धमलालाई हल्ला गर्न लगाउ। हल्ला काफी गरिन्, आफै गइन्, वातावरण बिथोलिन्। तपाईँ एउटा कुरो भन्नु न, आज जे जति माहौल घट्यो नि, जस्तो धरानमा कैयौँ सेलिब्रिटी गिरफ्तार भइन्,
भए आज समीर तामाङजी जस्तो होनहार युवाहरूभित्र हुनुहुन्छ, यसको जड कारण अरू कोही नभएर सन्जिता धमला बहिनी हो नि त। उहाँलाई म गाली गर्न चाहन्न, मलाई मन पनि छैन, मैले प्रत्यक्ष भेटेको पनि छैन होला, तर एउटा कुरा प्रष्ट के हो भने सन्जिता धमला यी सब विवादको इपिसेन्टरमा छिन् र त्यहाँनिर प्रशासनले विभेदकारी नीति अप्नायो भन्ने कुरो यहाँ सबै धरानेहरू मात्रै होइन देशवासीमा महसुस भइरहेको छ। सहनुको पनि सीमा हुन्छ, अति नगर्नु अतिसार नगर्नु भनेर भन्ने भनाइ नै छ। र म अहिले पनि के भन्छु भने बेलैमा अझै इलेभेन्थ आवर भने पनि बुद्धि पुर्याउने ठाउँ छ, अहिले केही गर्नु पर्दैन। उहाँहरूलाई सामान्य केही मुद्दा लगाएको होला, त्यसलाई समाधान हुनेपट्टि लाने, किनभने अब त्यत्तिकै निकाल्न त गाह्रो होला, अथवा त्यहाँको महान्यायाधिवक्ता कार्यालय सहमहान्यायाधिवक्ता कार्यालयले यो मुद्दा चल्न नसके भनेर तय गर्दै भइगयो। उहाँहरू सहजै तर सिडिओ चुप अवस्थामा छ, सिडिओलाई चाहिँ अब सिडिओ चुप भएर चुप बसेर रहेको अवस्था छ भन्ने भनिरहेको छ नि सर। सिडिओलाई नै त्यहाँनिर भनिरहेको छ कि सिडिओले चाहिँ यति यति कुराहरू चाहिँ भएन भने चाहिँ यो त अझै यो त सामान्य हो, यो चाहिँ उग्र रूप लिन सक्छ, त्यत्तिकै चुप लागेर बस्नेवाला त छैनन् धरानीहरू, सोझ साझालाई चाहिँ फसाइएको अवस्था छ, यहाँनिर सिडिओ चुप छ, त्यहाँ प्रशासन चुप छ, केन्द्र सरकार चुप छ भनेर आइरहेको छ नि सर। होइन, म सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँ आएर द स्टेट भन्ने उही होइन, त्यहाँ धरानको नगरपिता हर्ग साम्पाङज्यूसँग सम्बन्ध सुमधुर बनाउनुहोस्, सिडिओ साहब समन्वय गर्नुहोस्, छलफल गर्नुहोस्, कसरी अगाडि बढ्ने तय गर्नुहोस्। तपाईँ त त्यहाँको पाहुना हो, किनभने तपाईँ जानुहुन्छ एक वर्ष डेढ वर्ष बस्नु होला, तपाईँको घरै त धरान होइन होला, तर एक दिन तपाईँ सरु आउनुहुन्छ, भोलि स्याङ्जा पुग्न सक्नुहुन्छ, पर्सि बाह्र आउन सक्नुहुन्छ, मकनपुर आउनुहुन्छ, रिटायर हुनु भएन भने सचिव हुनुहुन्छ, अनि त्यसपछि तपाईँको भविष्य त्यतातिर सोचिन्छ। त्यसकारण सम्बन्ध काहीँ पनि नराम्रो नबनाउनुहोस्, किनभने रिटायरमेन्टपछि त हामीले देखाएको छौँ, बिचरा मुख्य सचिवज्यूहरू पनि मर्निङ वाक लगाउँदा चिया पिउने साथी पाउनुहुन्न, ठुला ठुला प्रशासक पनि रिटायरमेन्टपछि उदास हुन्छन्, कोही साहित्य लेखेर बस्छन्, कोही कहाँ जान्छन्, यस्तै उस्तै होइन। रिटायरमेन्ट बहुत कष्टकर हुन्छ, किनभने पदमा हुँदा सबैले नमस्कार गर्छन्, हेलो आई गर्छन्, राजनीतिज्ञको फरक हुन्छ, उनीहरूले आफूलाई रिटायर गर्नु पर्दैन, उनीहरू हरदम जनतासँग पानी र माछाको सम्बन्ध बनाएर बसेका हुन्छन्। अब हर्क साम्पाङज्यू जनप्रतिनिधि हुनुभयो, इलेक्टेड हुनुहुन्छ, त्यसकारण तपाईँले कसैप्रति अनुराग राख्नु हुँदैन, कसैप्रति द्वेष पनि राख्नु हुँदैन, तपाईँ तटस्थता कायम गर्नुपर्छ, न्युट्रालिटी कायम गर्ने अर्धन्यायिक पद हो तपाईँको। त्यसैले हर्क साम्पाङज्यूसँग तपाईँले छलफल समन्वय गरेर निकासको एउटा बाटो दिनुपर्छ, त्यो बाटो धरानको जुन सिडिओ छ चाहिँ सिडिओ र त्यहाँको प्रशासन सुनसरी प्रहरी चाहिँ आइएम द सुपरियर भनेर बसेको अवस्थामा छ, कसैले पनि के गर्न सक्दैन भनेर अवस्था आइरहेको छ। अब त्यहाँनिर धरानमा दिनौँ त धरना दिइरहेको छ, आज 16 दिन भइसक्यो, तैपनि अब 26 दिन पुऱ्याएर कुनै मुद्दामा फसाइनेछ भनेर चाहिँ समीर तामाङले पनि थुनामा पर्नु अगाडि चाहिँ पक्राउ पर्नु अगाडि पनि लेख्नुभएको अवस्था छ। अब त्यहाँनिर प्रहरी प्रशासन चाहिँ चुप मौन अवस्थामा छ, सिडिओ र त्यहाँको खास गरी भने सिडिओ र त्यहाँको नगरका पितासँग चाहिँ त्यहाँनिर तिनवटा कुरा तिनजना निकायहरू चाहिँ मिलेर त्यहाँ जानुपर्ने अवस्था छ, तर त्यहाँ तिनैजना चाहिँ के भएको छ, तिनतिर मुख फर्काएर बसिरहेको अवस्था छ सर, त्यसलाई कसरी नियाल्नु? एक हिसाबले उहाँहरूको गिरफ्तारी भइसकेपछि उहाँहरूको स्ट्याटस म राजबन्दीको स्ट्याटस मान्छु, त्यो राजनीतिक कारण नै उहाँहरू पर्ने, जस्तो ती चेलीहरू कोही छोडिएको छैन, सातजना चेली जो हुनुहुन्छ मुना राई लगायत उहाँहरू सबै त्यहीँ हुनुहुन्छ, सात कि नौजना समीर तामाङजी सहित नौजना, त बिजोग भयो नि त मान्छे, अरे बिजोग भयो भने आखिर सानो कुरा थियो, सुन्नु मिलापत्र पनि गर्न सक्छ प्रहरीले, सन्जितालाई त्यहाँ बोलाएर मिलापत्र गर्न सक्थ्यो, आइन्दा अब नगर्ने केही नगर्ने बाजाबाज नगर्ने अब हानाहान हुने अवस्था नल्याउने भनेर। भोलि यसको कारण धरान तनावग्रस्त अत्यन्तै मणिपुर जस्तो स्थितिमा पुग्यो भने त्यसको जिम्मेवार सिर्फ प्रशासक हुनेछ, म यो कुरा भन्न चाहन्छु। तर त अस्तिको आन्दोलनमा त के भन्नु भने राम्रोसँग यदि गऱ्यो भने दोस्रो मणिपुर चाहिँ धरान हुनसक्छ भनेर पनि आइरहेको छ नि सर। त्यस्तो नहोस् कामना गरौँ, आज हामी भगवान् पशुपतिनाथको काखमा बसेर यो बोलिरहेका छौँ पावन पवित्र पशुपत क्षेत्रमा, त्यस्तो नहोस् हामी यो चाहन्छौँ। तर मणिपुर जस्तो नियति भइदियो अथवा दार्जिलिङको त्यो युद्ध जस्तो भइदियो भने गाह्रो छ सम्हाल्नु, त्यो भएको मधेस आन्दोलनमा के भयो कि त एउटा सानो छिल्कोले आगो डढेको लगाइदियो,
त्यस कारणले गर्दाखेरि धरानको म त धरानेहरू बडो महान देखेँ के. धरानेहरू बहुत सौम्य शिष्ट छन्. तर नेपोलियन बोनापार्टले कुनै समय भन्थे चाइनालाई चाइना सुतेको सिंह हो, त्यसलाई चलाउनु हुँदैन, त्यो बिउज्यो भने त्यसले एक गाँस पार्छ भने जस्तो. धरानेहरूको धर्यताको बात टुट्यो, धरानेहरूलाई अपमान भयो, धरानेहरूलाई विभेद भयो र अत्याचारै भयो भने त प्रतिरोधमा आइहाल्छ नि. त्यतिखेर सम्हाल्न सकिँदैन. तर यो त केन्द्रले नि बुझ्नुपर्ने हो, गृह मन्त्रालयले नि बुझ्नुपर्ने हो नि सर. तर त्यो कानमा तेल हालेर बसिरहेको अवस्था, मैले तपाईँलाई आज पहिलोचोटि किन यहाँसम्म खबर नपुगेको हो कि सर? यो मैले हिजो त भ्याइनँ. अस्ति रमेश लेखक निकट एकजना नेतासँग कुरा गरेँ, उहाँले मलाई लेखकज्यूको समय मिलाइदिन्छु भन्नुभएको छ, म भेट्न पनि जान्छु. म यही कुरा राख्नेछु, लेखक समझदारै हुनुहुन्छ जस्तो लाग्छ मलाई. अब तब समस्या के हो भने तलको रिपोर्टिङ खराब छ, मैले बुझेको. रिपोर्टिङ जुन जडामै किरा लागेको अवस्था के के तलको रिपोर्टिङ यस्तो हुनसक्छ कि अहिले शबीर तामाङ लगायतका मानिसहरूलाई दरो पाठ सिकाएर या त के छ भने समीर तामाङजीको ढाडमा उहाँहरूको ढाडमा टेकेर हर्क साम्पाङको टाउकोमा हान्ने नीति हो. अहिले हर्क साम्पाङजीलाई घायल बनाइएन भने, उहाँलाई तर्साइएन भने, दच्काइएन भने हाम्रो राजनीति धेरै सङ्कटमा पर्छ भनेर काङ्ग्रेसका लोकल लिडर हरुवा मेयरहरू रिपोर्टिङ गरेको जस्तो अवस्था छ. मैले बुझेको कुरा त्यो रिपोर्टिङ सुन्नु त्यो रिपोर्टिङको आधारमा अब सिडिओ एसपी एसएसपी भनेर त गृह प्रशासनको आदेश मान्ने हो. हिजो पनि हर्क साम्पाङज्यूलाई पटक्कै बन्द पऱ्यो नि, हर्क साम्पाङज्यूको ढाडमा टेकेर टाउकोमा हान्न खोज्ने नै गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेजी. प्रष्ट भन्दा उहाँले मुखले गुरु भन्ने, तर उहाँका लोकल लिडरहरूदेखि माथिसम्म कनेक्सन गरेर हर्क साम्पाङज्यूलाई कमजोर बनाउने यो अवस्था थियो. किनभने गिरफ्तारीको सुरुवात त पहिल्यै भएको हो नि त, पहिल्यै भएको हो नि त. हो यो बुझ्नु पऱ्यो तपाईँले, डिजाइन कहाँबाट भयो त्यसैको निरन्तरता हो. अब अहिले त्यहाँ हरुवा मेयरले पनि अरूले पनि यही सोचेका होलान् कि हर्क साम्पाङज्यूलाई तह लगाउने तर्साउने उपयुक्त मौका यही हो भन्ने सोचेका होलान्. त्यो आधारमा उनीहरूले ब्याड रिपोर्टिङ गरे होलान् र त्यो हिसाबमा यिनीहरूले सेटिङ गरेर भित्र धेरै दिन राखे होलान्. तर सबैलाई सधैँभरि थुन्न पटक्कै सम्भव छैन, किनभने ज्यान मारालाई पनि हाम्रो कानुनले झुन्ड्याउन सक्दैन. अब यस्तो छ नि त, एक दिन ऊ छुटेर आउँछ, उसले सुधार क्रियाको रूपमा त्यसलाई उपयोग गर्छ. उहाँले के गरेका छन्? कुनै छोरी चेली ताकेको छैन, बलात्कार गरेको छैन, कसैको डकैती गरेको छैन, लुटपाट गरेको छैन, राजद्रोह गरेको छैन. मात्र के भने सञ्जिता धमवालसँग बाजाबाज भयो. अब समीरजीको त त्यो पनि छैन, समीरजी त शान्तिपूर्ण तरिकाले. तर उहाँले त उक्सायो भन्दाखेरि त यो आन्दोलनलाई उक्साउने एउटा पनि अराजक मच्याउने चाहिँ समीर तामाङ हो, हर्क साम्पाङलाई चाहिँ उचाल्ने चाहिँ अब समीर तामाङ हो भनेर नै आइरहेको छ नि त. ए बाबा, न त जे भनिदिँदा पनि हुन्छ क्या, यो देशमा हाउडे तरिकाले लोन्ली खा नतिरहरूले जे पनि भन्न पाउँछ.